स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्स अन्तर्गत च्याप्टर 9 मा छौं र हामीले डिस्कस गर्ने टपिक के रहेको छ त नेचुरल रिसोर्स अफ नेपाल हैन। नेपालको नेचुरल रिसोर्सको बारेमा चाहिँ हामी आज डिस्कस गर्छौं है त। ल अब सुरुमा हामीले नेचुरल रिसोर्स भन्ने बित्तिकै के बुझ्छौं त भन्दा हैन नेचरबाट गिफ्ट भएको हैन, फ्री गिफ्ट अफ नेचर भनेर, जस्तै हावा पानी हैन, वन जंगल हैन, यस्तो कुराहरुलाई चाहिँ हामीले के भन्छौं, जस्तै हिमालयन्स हैन, पहाड, त्यसपछि तराई हैन। हाम्रो नेपालको के हो त यही सिनारियो छ नि हैन। यो कुराहरु सबै के हो त एउटा नेचुरल रिसोर्स हो, नेचरबाट गिफ्ट भएको। अब हामीले नेचुरल रिसोर्स भन्ने बित्तिकै पहिला त रिसोर्सको मिनिङ थाहा हुनु पर्यो हैन। रिसोर्स भनेको के हो? अब हामी डेफिनेसनबाट जाउँ। नेचुरल रिसोर्स भनेको के हो हैन? अल द resources which are available free of cost from nature for man's aid are the नेचुरल रिसोर्सेस। के भनेको छ त सबै रिसोर्स हैन व्हिच आर अवेलेबल फ्री अफ कस्ट हैन, कुनै पनि पैसाहरु तिर्नु पर्दैन, लागतहरु तिर्नु पर्दैन, जुन चाहिँ नेचरबाट फ्री गिफ्ट छ फर म्यान्स एड हैन, ह्युमन बीइंग्सको लागि, फर म्यान्स एड आर दि नेचुरल रिसोर्सेस। अब नेचुरल रिसोर्सेसको लागि चाहिँ अब हामीले इक्जाम्पलमा के लिन सक्छौं भन्दा, जस्तै फर इक्जाम्पल के छ त हाम्रो फरेस्ट हैन, जंगल, त्यसपछि रिभर्स नदीनाला हैन, वाटर भयो, पानी, हिमालय, माउन्टेन्स, यो सबै कुराहरु चाहिँ के हो त एउटा हाम्रो फ्री गिफ्ट अफ नेचर हैन, नेचरले दिएको फ्री गिफ्ट, जसलाई चाहिँ हामीले के भन्न सक्छौं त नेचुरल रिसोर्स भनेर भन्न सक्छौं। अब नेचुरल रिसोर्सको पनि तीनटा टाइप्सहरु छ हैन। फर्स्टमा आउँछ रिन्युएबल नेचुरल रिसोर्स। रिन्युएबल नेचुरल रिसोर्स भनेको कस्तो खालको रिसोर्स हो त? Those resources which are continuously used but which do not lose their existence हैन। एउटा यस्तो खालको रिसोर्स जसलाई चाहिँ हामीले कन्टिन्युअसली युज गरिराख्न सकिन्छ हैन, उसको त्यसको एक्जिस्टेन्स चाहिँ कहिले पनि जाँदैन हैन, कहिले पनि हट्दैन। त्यस्तो खालको रिसोर्सलाई हामीले रिन्युएबल नेचुरल रिसोर्स भनेर भन्छौं। जस्तै अब रिन्युएबल नेचुरल रिसोर्समा चाहिँ फरेस्टको कुराहरु आउँछ हैन, त्यसपछि वाटर, यस्ता खालका रिसोर्सहरु चाहिँ हामीले कन्टिन्युअसली हामीले युज गरिराख्न सक्छौं नि हैन। जस्तै फरेस्टमा एउटा रुख काट्यो भने अर्को रुख फलिहाल्छ नि हैन, हो यस्तो कन्टिन्युअसली युज हुने रिसोर्सलाई हामीले रिन्युएबल नेचुरल रिसोर्स भनेर भन्छौं। त्यसैगरी बी नम्बरमा छ नन रिन्युएबल रिसोर्सेस हैन। नन रिन्युएबल रिसोर्सेस भनेको के बुझ्नु पर्यो त? रिसोर्सेस which is once used then cannot be used continuously हैन। एकचोटी युज गरिसकेपछि त्यसलाई बारम्बार युज गर्न नसकिने रिसोर्सहरुलाई चाहिँ नन रिन्युएबल रिसोर्सेस भनेर भन्ने रहेछौं। जस्तै फर इक्जाम्पल उदाहरणमा चाहिँ हामीले के लिन सक्छौं भन्दा
जस्तै पेट्रोलियम, त्यसपछि मिनरल्स, नेचुरल ग्यास, यस्ता खालको प्रोडक्टहरु अथवा यस्ता खालका रिसोर्सहरु चाहिँ हामीले एकचोटी युज गरिसकेपछि त्यसलाई बारम्बार युज गर्न सक्दैनौं, जसलाई चाहिँ हामीले नन रिन्युएबल रिसोर्सेस भनेर भन्छौं। त्यसपछि थर्डमा आउँछ इनएक्जस्टिबल नेचुरल रिसोर्स। यसलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सकिन्छ भन्दा जस्तै नेचुरल रिसोर्स भनेको जस्तै रिन्युएबल नेचुरल रिसोर्स भयो हैन। इक्जाम्पलमा चाहिँ हामीले के लिन सकिन्छ भने यसको जस्तै एयर, विन्ड, त्यसपछि सनसाइन हैन, नेचुरल सिनारियोज हैन, यस्तो खालको रिसोर्सहरुलाई चाहिँ हामीले इनएक्जस्टिबल नेचुरल रिसोर्स भनेर भन्छौं। ल हाम्रो तीनटा टाइप्स अफ नेचुरल रिसोर्सको कुराहरु पनि भयो। त्यसपछि अब हामी हेर्छौं मेजर नेचुरल रिसोर्स अफ नेपाल। नेपालको चाहिँ मेजर नेचुरल रिसोर्सहरु चाहिँ के छ त? जस्तै हामीले यसलाई तीनटा टाइपमा डिवाइड गर्न सक्छौं। फर्स्टमा छ वाटर रिसोर्स, सेकेन्डमा छ फरेस्ट रिसोर्स र थर्डमा के छ त? मिनरल रिसोर्स। वाटर रिसोर्स, फरेस्ट रिसोर्स र मिनरल रिसोर्स। अब नेपालको कन्टेक्स्टमा चाहिँ यो रिसोर्सहरु प्रशस्त पाइन्छन् हैन, धेरै अमाउन्टमा पाइन्छन्। जस्तै अब हामी सुरु वाटर रिसोर्सबाट गरौं। वाटर भन्ने बित्तिकै जल हैन, जल पानी हैन। रिसोर्सेस व्हिच आर अवेलेबल फ्रम वाटर इज वाटर रिसोर्सेस। जस्तै अब वाटरबाट के पाउन सकिन्छ त? जस्तै रिभर, लेक्स हैन, पोन्ड्स हैन। यस्तो खालको रिसोर्सहरुलाई चाहिँ हामीले के भन्छौं त? वाटर रिसोर्स भनेर भन्छौं। वाटर रिसोर्सबाट चाहिँ अब के कुराहरु गर्न सकिन्छ त? जस्तै वाटर रिसोर्स को कुराहरुमा हामीले सुन्दै आएको छौं नि हैन, हामी बच्चादेखि के सुन्दै आएको हो त भन्दा नेपाल इज सेकेन्ड richest country in water resources आफ्टर ब्राजिल। ब्राजिल चाहिँ फर्स्ट कन्ट्री हो जुन चाहिँ एकदम वाटर रिसोर्सेसमा धनी छ हैन। त्यसपछि दोस्रो को हो त हाम्रो नेपाल। नेपालमा चाहिँ वाटर पानीको मात्रा चाहिँ एकदम प्रशस्त रूपमा पाइन्छ। अब नेपालमा पानीको मात्रा प्रशस्त रूपमा पाइन्छ भनेको यसको पोटेन्शियलिटी चाहिँ के हो त? यसको मेन उद्देश्य चाहिँ के हो त? जस्तै हाइड्रो पावर पोटेन्शियलिटी यसको हुन सक्छ हैन। जस्तै नेपालमा हामीले कोशी, गण्डकी, कर्णाली हैन, महाकाली, बागमती हैन, यस्ता खालका रिभरहरु पाइन्छ नेपालमा। यस्ता खालका रिभरहरुबाट चाहिँ के गर्न सकिन्छ त? हाइड्रो इलेक्ट्रिसिटीहरु निकाल्न सकिन्छ हैन, जुनलाई चाहिँ हामीले के भन्छौं त? वाटर रिसोर्स भनेर भन्छौं। नेपालको कन्टेक्स्टमा वाटर रिसोर्सको कुराहरु। अब वाटर रिसोर्सको इम्पोर्टेन्सको कुराहरु पनि गरौं। इम्पोर्टेन्स अफ वाटर रिसोर्स। जल स्रोतको चाहिँ इम्पोर्टेन्सहरु चाहिँ के हुन सक्छ त? यसका महत्वहरु चाहिँ के हुन सक्छ त हैन। जस्तै नेपालले चाहिँ वाटर रिसोर्समा कति हेक्टर ल्यान्ड चाहिँ कभर गर्न सक्छ त? हाम्रो 80 लाख हेक्टर्स। 80 लाख हेक्टर्स चाहिँ नेपालमा वाटर रिसोर्सले चाहिँ कभर गरेको छ ल्यान्ड। 80 लाख हेक्टर्स ल्यान्ड। ल अब इम्पोर्टेन्स अफ वाटर रिसोर्स महत्वहरु चाहिँ के छन् भन्दा मोडर्नाइजेसन इन एग्रिकल्चर।
मोडर्नाइजेसन इन एग्रिकल्चर। अब एग्रिकल्चर गर्नको लागि त हामीलाई के चाहिन्छ त वाटर रिसोर्स चाहिन्छ। विथआउट वाटर पानी बिना त हामीले एग्रिकल्चर गर्न सक्दैनौँ हैन। जस्तै अब मनसुनको बेलामा जस्तै अहिले हाम्रो यो असार साउनको बेलामा के हुन्छ त म्याक्सिमम हामीले इरिगेसनहरू गर्छौँ हैन। हामीले धानहरू बिउहरू बनाउँछौँ, त्यसपछि धान रोप्छौँ। अब एग्रिकल्चरमा चाहिँ मोडर्नाइजेसन ल्याउन सकिन्छ, वाटर रिसोर्सबाट चाहिँ एग्रिकल्चरमा मोडर्नाइजेसनहरू ल्याउन सकिन्छ भन्ने कुराहरू छ। त्यसै गरी बी नम्बरमा के छ त सेकेन्डमा हाम्रो डेभलपमेन्ट अफ ट्रान्सपोर्ट हैन। ट्रान्सपोर्टको डेभलपमेन्ट गर्न सकिन्छ। जस्तै अब पानी भनेको त के हो त वाटरले त एउटा अब हाइड्रो इलेक्ट्रिसिटी हो हैन। पानीले अब जल हाम्रो विद्युत निकाल्न सकिन्छ हैन, इलेक्ट्रिसिटी जेनेरेट गर्न सकिन्छ। इलेक्ट्रिसिटी जेनेरेट गरिसकेपछि ट्रान्सपोर्ट सिस्टमहरू पनि डेभलप गर्न सकिन्छ हैन। जस्तै इलेक्ट्रिक भेहिकलहरू युज गर्न सकिन्छ। त्यसले के गर्छ त ट्रान्सपोर्टको डेभलपमेन्ट गर्छ हैन। त्यसै गरी थर्डमा छ इन्डस्ट्रियल डेभलपमेन्ट। अब अहिलेको हाम्रो मोडर्न एजमा चाहिँ इन्डस्ट्रियलाइजेसनको बेला छ हैन। इन्डस्ट्री भन्ने बित्तिकै हामीले के गर्ने हो त कुनै पनि एउटा फेसिलिटिजहरू प्रोभाइड गर्ने हैन, कुनै पनि एउटा सामानहरू उत्पादन गर्ने अथवा नयाँ कुराहरूको उत्पादन गर्ने ठाउँलाई इन्डस्ट्री भन्छौँ। जस्तै हाइड्रो पावर भनेको नि एउटा के हो त इन्डस्ट्री हो। हाइड्रो पावरबाट चाहिँ इलेक्ट्रिसिटीहरू जेनेरेट गर्न सकिन्छ, जसले गर्दा इन्डस्ट्रियल डेभलपमेन्टको कुराहरू पनि आउँछ। त्यसै गरी अर्को के छ त टुरिज्म सेक्टर। अब हाम्रो देश नेपालमा चाहिँ टुरिज्म सेक्टरको चाहिँ एकदम पोसिबिलिटिजहरू चाहिँ धेरै छ हैन। किनभने हाम्रो नेपालमा चाहिँ रिभर्सहरू, लेक्सहरू, पोन्ड्सहरू धेरै छन् हैन। त्यसपछि पहाडहरू धेरै छ। त्यो पहाडबाट चाहिँ झरनाहरू, वाटरफल्सहरू हुन्छ। त्यो वाटरफल्स हेर्नको लागि पनि त्यो नेचुरल ब्युटीहरू हेर्नको लागि पनि टुरिस्टहरू चाहिँ बाहिर देशबाट आउने गर्छन् हैन। जस्तै हामीले देख्ने गर्छौँ नि अब हाम्रो घरवरि पनि झरनाहरू हुनसक्छ हैन। त्यसपछि नदी नालाहरू हुनसक्छ। त्यो नदी नालामा चाहिँ अब बाहिरबाट टुरिस्टहरू आएर हेर्ने गर्छन् हैन। त्यसपछि के हुन्छ त टुरिज्म सेक्टरको पनि डेभलपमेन्ट हुन्छ, विकास हुन्छ। त्यसै गरी अर्को के छ त अर्निङ फरेन करेन्सी। फरेन करेन्सी भनेको के हो त बाहिर देशको पैसा चाहिँ अर्न गर्ने। जस्तै टुरिज्म भन्ने बित्तिकै अब बाहिरको मान्छेहरू भए हैन, उनीहरू नेपालमा आएर पैसाहरू खर्च गर्छन्। त्यो पैसाहरू कहाँबाट आएको हो त बाहिरबाट आएको हो नि। त्यसलाई हामीले के भन्न मिल्यो त फरेन करेन्सी भनेर भन्न मिल्यो नि। जस्तै अब टुरिज्मको मात्रै कुरा नगरेर हाइड्रो इलेक्ट्रिसिटीको कुरा पनि गर्न सकिन्छ। इलेक्ट्रिसिटीहरू चाहिँ नेपालमा जेनेरेट गरेर त्यसलाई बाहिर बेच्न सकिन्छ बाहिर देशमा हैन। बाहिर देशमा बेचिसकेपछि त्यहाँको पैसा त हाम्रो नेपालमा आउने भयो। त्यही भएर यसलाई के भनेको त अर्निङ फरेन करेन्सी भनेर भनेको। त्यसपछि अर्को छ मेन कुराहरू चाहिँ इम्प्लोयमेन्ट अपर्च्युनिटिज हैन, रोजगारीहरू दिने। जस्तै टुरिज्म भन्ने बित्तिकै अब टुरिज्म सेक्टरमा के हुन सक्यो त जस्तै होटेल, लज हैन। यस्तो कुराहरू अब टुरिस्ट बस्ने ठाउँ त होटेल लजहरू हो। होटेल लजमा चाहिँ के चाहिन्छ त काम गर्ने मान्छेहरू चाहिन्छ। त्यो काम गर्ने मान्छे भनेको के हो त एउटा रोजगारी हो नि हैन। त्यहाँ होटेलमा काम गर्नलाई त रोजगारीहरू कुराहरू आयो। त्यसपछि इम्प्लोयमेन्ट अपर्च्युनिटिजहरू पनि प्रोभाइड गर्न सकिन्छ। जस्तै अब हाइड्रो इलेक्ट्रिसिटी इन्डस्ट्री हामीले माथि इन्डस्ट्रियल डेभलपमेन्टको कुराहरू गऱ्यौँ। इन्डस्ट्रियल डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ हाइड्रो इलेक्ट्रिसिटीको कुरा गरेका छौँ। अब त्यो हाइड्रो इलेक्ट्रिसिटीभित्र त्यो कारखानामा काम गर्नको लागि पनि मान्छेहरू चाहिन्छ। त्यही भएर इम्प्लोयमेन्ट अपर्च्युनिटी पनि जेनेरेट हुन्छ। ल यसरी चाहिँ हामीले इम्पोर्टेन्स अफ वाटर रिसोर्सको कुराहरू गर्न सक्छौँ हैन। अरू थुप्रै एरियाजहरूमा चाहिँ वाटर रिसोर्सको कुराहरू छ। जस्तै अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हैन। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको बाटोको विकास हुने हैन। त्यसपछि अब इम्प्लोयमेन्ट अपर्च्युनिटी हुने बित्तिकै पोभर्टी घटाउन सक्छ, यसले गरिबी घटाउन सक्छ। त्यसपछि अब मान्छेको लिभिङ स्ट्यान्डर्ड बढाउँछ हैन। त्यसपछि नेसनल इन्कम बढाउँछ। हरेक सेक्टरमा चाहिँ हाम्रो वाटर रिसोर्सको महत्त्व चाहिँ छ। अब यसै गरी अब अरू भनेको हाम्रो फरेस्ट रिसोर्स छ हैन। त्यसपछि हाम्रो अर्को के छ त फरेस्ट रिसोर्स पछि मिनरल रिसोर्स छ।
अब वाटर रिसोर्सको पोटेन्सियलिटीहरू चाहिँ धेरै छ हैन। पोटेन्सियलिटीको कुरा गर्दाखेरि पोटेन्सियलिटी अफ वाटर रिसोर्स केमा पोसिबिलिटी हुन सक्छ र यसको हाइड्रो पावर डेभलपमेन्ट हैन। जस्तै नेपालमा चाहिँ हामीले नेपालको अनुमान अनुसार चाहिँ के गर्न सकिन्छ त भन्दा हैन 83,000 मेगावाटसम्म चाहिँ इलेक्ट्रिसिटीहरू चाहिँ जेनेरेट गर्न सकिन्छ। जस्तै कोशी, गण्डकी, कर्णाली यस्ता रिभरहरूबाट चाहिँ धेरै इलेक्ट्रिसिटीहरू जेनेरेट गर्न सकिन्छ। त्यसपछि पोटेन्सियलिटी इन इरिगेसन डेभलपमेन्ट हैन। एउटा फर्स्टमा आयो हाइड्रो पावर डेभलपमेन्ट, त्यसपछि सेकेन्डमा के आउँछ त इरिगेसन हैन। अब कृषिहरुमा पनि पानीको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। पानी भएन भने कृषि गर्न सकिदैन। जस्तै मैले अघि भनेको थिएँ हामीले यो मनसुनको बेलामा चाहिँ धानको बिउहरू उब्जाउँछौँ, त्यो धानहरू रोपेर चामलहरू फलाउँछौँ हैन। इरिगेसन डेभलपमेन्टमा पनि यसको यतिकै इम्पोर्टेन्ट छ। त्यसपछि के छ त ड्रिङ्किङ वाटर। अब ड्रिङ्किङ वाटर भनेको के हो त पानी बिना चाहिँ ह्युमन बिङ्स बाँच्न सक्दैन हैन। ह्युमन बिङ्सको चाहिँ सर्भाइभल हुन सक्दैन। त्यसपछि यसको ड्रिङ्किङ वाटर डेभलपमेन्टको पानी एकदमै यो इम्पोर्टेन्ट छ। यसको पोटेन्सियलिटीहरू चाहिँ धेरै छ। ल यसरी चाहिँ हामीले पोटेन्सियलिटीको कुराहरू गर्न सक्छौं हैन। आज हामीले अब के कुराहरू डिस्कस गर्यौं एकचोटी हामी सर र हेरौं। फर्स्टमा त हामीले नेचुरल रिसोर्स भनेको के हो हैन त्यो कुराहरू गर्यौं। त्यसपछि नेपालको कन्टेक्स्टमा चाहिँ अब नेचुरल रिसोर्सको के कुराहरू जस्तै वाटर रिसोर्सको कुराहरू आयो, फरेस्ट रिसोर्सको कुराहरू आयो र मिनरल रिसोर्सको कुराहरू आयो हैन। अब माथि नेचुरल रिसोर्स भन्ने बित्तिकै नेचुरल रिसोर्सका टाइप्सहरू सोध्न सक्छ। टाइप्समा चाहिँ हामीले एउटा रिन्युएबल, एउटा नन रिन्युएबल र एउटा इनएक्जस्टिबल भनेर एक्जाममा हामीलाई सोध्यो भने यसरी पनि हामीले लेख्न सक्छौं। त्यसैगरी अब मेजर नेचुरल रिसोर्स अफ नेपालमा तीनटा रिसोर्सहरू आयो। फर्स्टमा हामीले वाटर रिसोर्सको कुराहरू गर्यौं, पानी हैन। नेपाललाई चाहिँ हामीले सेकेन्ड रिचेस्ट कन्ट्री भनेर भन्न सक्दो रहेछौं हैन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। नेपाल इज सेकेन्ड रिचेस्ट कन्ट्री भनेर चाहिँ हामीले कहिल्यै बिर्सिनु हुँदैन हैन। फर्स्टमा चाहिँ ब्राजिल छ, सेकेन्डमा चाहिँ नेपाल छ। त्यसपछि इम्पोर्टेन्स अफ वाटर रिसोर्स हैन। वाटर रिसोर्सका महत्त्वहरू के कस्ता छन् त्यो पनि हामीले हेर्यौं। कस्तो खालको सेक्टरमा चाहिँ यसले एकदमै धेरै योगदान दिएको छ। त्यसपछि पोटेन्सियलिटी हैन। वाटर रिसोर्सले चाहिँ के कुराहरूको पोटेन्सियलिटी देखाउन सक्छ त जस्तै हाइड्रो पावर इलेक्ट्रिसिटीहरू जेनेरेट गर्नलाई, इरिगेसन भनेको अब ल्यान्ड कल्टिभेसन हैन इरिगेसन गर्नको लागि र ड्रिङ्किङ वाटर पानी पिउनको लागि पनि एकदमै यो पोटेन्सियलिटी चाहिँ छ। अब हामीले नेक्स्ट टपिकमा कुरा गर्ने भनेको फरेस्ट रिसोर्सको कुराहरू गर्छौं। त्यसपछि हामी अर्को मिनरल रिसोर्सको कुराहरू गर्छौं। यो कुराहरूलाई चाहिँ अब पोइन्ट वाइज हेरेर आफ्नो नोटहरू बनाउनु होला र राम्रोसँग पढ्नु होला। यति भन्दै आजको क्लास यही हुन्छ। थ्यांक यू।